गाइज आज चाहिँ बाबु स्कुल गएको छैनन्, उसलाई फिभर आएको छ। रातिसम्म केही पनि भएको थिएन अनि मध्यराततिरबाट चाहिँ अलिअलि फिभर आउनु सुरु गर्यो अनि बिहान पनि आइरहेको थियो। अनि अहिले चाहिँ मैले पानीपट्टीहरू लगाइदिएँ, अलिकति जाउलीमा पनि बनाएर खुवाएँ अनि फिभर चाहिँ हटेको छ। तर बाबु चाहिँ अब एक्टिभ छैनन्। अनि क्र्याब खेल्छु भनेर यहाँ क्र्याब हातमा लिएर अनि मलाई तल स्विङ खेल्छु भनेर लगाएँ। अनि मैले अहिले हाफ एन आवर 45 मिनट जति चाहिँ तल खेलाएर ल्याएँ अनि यहाँ एकछिन नुनु गर्छु भनेर। अनि मैले बाबुको यसो फोरहेडहरू मसाज गरिदिँदै नुनु गर भनेर लगाएको। हाजिल बची चिन अहिले त हो, हाजिल बची गयो। एभ्रीवान वेलकम ब्याक इन माई युट्युब च्यानल। बाबुको पिक्चर पछाडि छ अनि बाबु चाहिँ यहाँ चाहिँ नि बिराम भयो। आज मेरो पुन्टु राजा अलिकति जाउलीमा चाहिँ खाएँ अनि यताउता खेलेर चाहिँ यहाँ आएर बसिरहेछन् सुत्छु भनेर। अनि यसो सुत्ने वातावरण बनाएको थियो, यसो लेसी सुत्यो भने उठ्दाखेरि अलिक फ्रेस हुन्छ नि त। फिभर चाहिँ छैन अहिले, पानीपट्टीहरू लगाइदिएको थिएँ मैले बिहान अनि त्यत्तिकै फिभर आउने कि थाहै नदिकन। त बच्चालाई 6 महिनामा एकचोटि चाहिँ फिभर आएको राम्रो हो, नर्मल आउँदा फिभर आउँछ नै भनेर भन्नुहुन्छ डक्टरहरूले होइन। 6 महिनामा एकचोटि फिभर आएको चाहिँ चोकै नर्मल वा तिन पर्दैन भन्नुहुन्छ के अरे। तै पनि आमाको मन चाहिँ हातिहाल्दो रहेछ। खानाहरू सबै मैले रेडी गरिसकेँ, मेरो फेरि आज यहाँबाट पिम्पल आएको छ। सो यही छ, हेर्दै गर्नु होला आफूलाई। यहाँ थोरै जाउलीमा फेरि तयार गरेको छु, अब यो खुवाउँछु। थोरै थोरै गरी खुवाउनुपर्छ कि एकैचोटि धेरै खुवाउनु हुँदैन बिराम भएको बेलामा। अघि पनि यति जति खुवाएको थिएँ, अब यति जति खुवाउँछु अनि सुत्छ। के भने कि सानै अलिकति बेटर फिल गरेछु आज चाहिँ। अनि यहाँ अलिक ब्रेकफास्ट खाएर अनि सुत्ने, हिजोदेखिको मैले भ्लगै बनाइदिएँ किनभने बच्चा बिहान भइसकेपछि केही गराउनु मेसो सेसो केही नहुने। अहिले चाहिँ ब्रेकफास्ट खाएर माथि मसँगै कपडा सुकाउन गइन् अनि आएर चाहिँ यहाँ खेलेर पछि चाहिँ टोइज निकाल्दैछु भने अनि एक बक्सा चाहिँ निकाल्दै अनि यहाँ यी खेलेर बसेको छौँ। म चाहिँ बाबुलाई दलिया बनाउनु लागेको, एउटा दलिया र दाल मुसुरीको दाल मैले भिजाएको छु, अनि यसलाई पकाउँछु म। पुरै हालेर पकाउनु पऱ्यो। यो के अरे इन्डक्सन अन गरेपछि इन्डक्सनको आवाजले कि केही बोलेकै सुनेन लाग्यो। त्यही माथि झन् बाबु बिराम भएपछि त मलाई बोल्न पनि मन लाग्ने, केही गर्न मन लाग्दैन नि त। बच्चा बिराम भइसकेपछि त टेन्सन हुन्छ आमा चाहिँ। भन्नु न, आज राति पनि राम्रोसँग सुतेँ सुत्न चाहिँ, अनि बिहान बख कटस मटस गर्दै थिएँ अनि यसो छानेर ज्वरो पनि आइरहेको रहेछ अनि टाउको पनि दुखेछ भने अनि माथि नै मैले प्लास्टिक बिस्किट लगेर राखेको थिएँ अनि एउटा बिस्किट बल्ल बल्ल खुवाएँ। खाली पेटमा मेडिसिन खुवाउनु भएन नि त, अनि उसलाई खुवाएर अनि फेरि सुतेँ। अनि सुतेर उठेँ अनि भोक लागेछ अनि मम्मी हङ्ग्री भने अनि तल ल्याएर अनि जाउली नाम बनाएर अनि खुवाएँ फ्रेस गराएर। अनि अहिले चाहिँ फेरि दलिया पकाइराख्नु पऱ्यो अनि पकाइराखेपछि अलिकति अलिकति गर्दै दिनु मिल्छ नि त। त्यही भएर हेर्नु गाह्रो छ हौ छोराछोरी हुर्काउनलाई। हामीलाई पनि हाम्रो मम्मी ड्याडीले यसरी नै हुर्काउनु भयो होला। अनि म चाहिँ अब कफी पिउन लागेको, दलिया पनि पाक्यो, त्यतापट्टि चाहिँ मैले करेला फ्राई गर्नु लागेको। यो करेला चाहिँ 2 हप्ता भइसक्यो नेबरहरूको दिदीले दिनुभएको, अहिलेसम्म मैले पकाएकै रहेन, त्यो फ्रिजमा त्यत्तिकै रहेछ। अनि आज चाहिँ देखेर मैले अब पकाउनु लागेको। कुन्टी राजा खेल्दैछु नि यति मजाले यहाँ, अन्त यति ह्याप्पी भएर फ्रेस भएर खेल्दा त कति खुसी लागिरहेको छ। What do you want? You can fix it by yourself, baby. Good job. I love you. Pundu Raja, dhai sude kya? Pundu Raja, dhai nu dhai. Ab maathi ko ke gar lane. Bachcha biram bhaisakepachi yati dherai gaaro huncha ni. मेरो कति यस्तो भइसक्यो पुतुरा चाहिँ हुन्छ नि, केही तागत छैन, खाएको जति सबै भोमिट गर्ने फाल्ने होइन। अनि भोमिट गरेपछि टाउको दुख्छ, भाइरल भएछ कि बिचरालाई। अनि होपफुली भोलिसम्म निको हुन्छ कि, जे खाए नै निकाल्नेको निकालेछन्। बिहान चाहिँ कस्तो मजाले एक्टिभ भएर खेलिरहेको थिएँ अनि अहिले चाहिँ बेबी टायर्ड,
I love you. A clean juice. The baby want juice? I love you. मेरो अनुहारको गति यस्तो भएको छ गाइस. Turn on the light. Forehead aaya bhayera chori. Do you still have forehead aaya? Yes or no? Yeah, टाउको दुख्यो भन्दा चाहिँ बमिट अघि पनि दुईचोटि बमिट गरेको मेरो पन्तुरीले. हाई एभ्रीवन, गुड मर्निङ. आज फेरि अर्को दिन. बाबु अझै बिरामी नै छन्. हिजो बिहान अलिकति फ्रेस भए जस्तो भएको थिएँ, आज बिहान पनि अलिकति फ्रेस भए जस्तो भएको छन्. तर अब दिउँसो कस्तो हुने थाहा छैन. हिजो बेलुका चाहिँ एकदमै गाह्रो भएर लु हस्पिटलै लानुपर्छ कि जस्तो भएको थिएँ. अनि फेरि अनि अलिकति निको भए जस्तो भएर यसो हस्पिटल लगिनँ. तर आज हेर्छु म. अनि आज पनि बाबुलाई गाह्रो भयो भने चाहिँ हस्पिटल लिएर जानु पर्ला. बाबु बिरामी भएको कारणले मैले ब्लगिङ पनि गर्नु पाएको छैन, अनि गर्नु पनि मन लाग्दैन. मेरो अनुहार हेर्नु न, भाइटामिन सिरम न केही न सनस्क्रिन केही लगाएको छैन मैले. बाबु बिरामी भएपछि मलाई केही गर्न जाँगर लाग्दैन. अनि अहिले चाहिँ बाबुलाई फ्रेस गराएँ, म अनि फ्रेस भएँ. अनि यहाँ चाहिँ मैले बाबुको लागि जाउलीमा बनाएको छु, यतापट्टि चाहिँ बाबुलाई वाटर बोइल गरेर राखेको. अनि दुध आएको छ, अब म दुध लिएर आउँछु. बाबु बिरामी भएपछि मैले पनि दुध खाएको छैन, उसलाई पनि मैले दुध दिएको छैन. अनि मैले मिल्क होइन, अनि नदिइसकेपछि त घरमा त दुधै दुध भएको छ. अब हस्बेन्डज्यूलाई चाहिँ खिर मनपर्छ, त्यसको खिर बनाइदिनु पर्ला अलिकति टाइम निकालेर भनेर मैले यतिकै राखिरहेको छु फ्रिजमा. भरेतिर चाहिँ बाबुलाई अलिकति निको भयो भने चाहिँ खिर बनाइदिनु पर्ला. होइन भने बाबु बिरामी भएपछि त केही पकाउनु नि मन लाग्दैन, आफूले केही खानु पनि लाग्दैन मन लाग्दैन. मैले हिजो बेलुका नि केही नखाइकन त्यत्तिकै सुतेँ. बाबुले नखाइकन सुतेपछि अनि आफूलाई कहाँबाट खानु मन लाग्ने होइन? बच्चाले खायो भयो आमालाई नि खानु मन लाग्छ, बच्चाले नखाएपछि आमालाई नि खानु मन लाग्दैन. सो अब चाहिँ तल गएर पहिला दुध लिएर आमा. What are you doing? I'm sleeping on the floor. Oh, are you sleeping? On the sofa? Boom. Boom. The roll rolls. Do you want to say anything to your mama's friend? No? Good morning, Mande. Good morning, Mande. All the wrinkles. Mommy, milk let out. What are you? Wait, gotta ask. It's raining, sorry, outside. Baby, no, baby. Fever aako chha ni, sorry, hudaina ni, please. Yes, sit garan, mami milk le raunchu. La, baby, sit here and wait for mama. Stairs ma, here. Sit here, sit, sit. Who sit here? Sit here, mami bring milk, please. त्यस्तो हुँदैन नि तर तिमी बिरामी छौ अनि बिरामी मान्छे क्या मिल्क लिन जाने त नि. सँगसँगै हेर्नु न यहाँ उसलाई यति चाहिँ पानी परेसिरहेको छ फेरि बाहिर. गुन्डु नजाऊ न, यहीँ बस न. के दुध के पहिलावाला चाहिँ एक लिटर लिनु गरेको थियो, अहिले आधा लिटर मात्रै लिन्छौँ के. अहिले तिन लिटर पनि कहिले कहिलेको धेरै हुन्छ हौ गाइस. यस्तो बेलामा चाहिँ के, नत्र भने बाबुलाई ठिक्क हुन्छ. हामी दुध यो चाहिँ खाँदैनौँ, आमोन्ड मिल्क कोकोनट मिल्क खाने गरेछौँ हामी चाहिँ. बाबुलाई मात्रै हो यहाँ मिल्क चाहिँ, बिरामी भएको थिएन यो पनि खान मिलेन. म चाहिँ फ्रिजमा राखिदिन्छु यसलाई, पहिला पखालेर अनि राख्ने, ड्राई भइसकेपछि फ्रिजमा राख्ने. मैले त पानी पनि खाएको छैन, कफी पनि खाएको छैन. पहिला बाबुलाई खुवाउँछु अनि मैले खानु पर्ला. बाबुको लागि जाउलीमा तयार भयो, पातलो पातलो यस्तो बनाइदिएको छु. यसमा मैले केही हालेको छैन, थोरै जिरा अनि जुवानो यत्तिकै माथिबाट हालिदिएको, घिउ पनि राखेको छैन. पानीमै पकाऊ दाल अनि चामल बनाउनु, अलिअलि अलिअलि गरेर खुवाउनु पऱ्यो भनेर. के अरे हिजो पकाएको त्यत्तिकै छ, फेरि दुईचोटि खाएँ अनि खाँदै खाएन. त्यो चाहिँ रेडी भयो, कफी रेडी भयो. बाबुलाई मैले ब्रेकफास्टहरू सबै खुवाइसकेँ, अनि पूजा आजा यताउता सबै सकेर अगाडिपट्टि बाल्कनीमा बसिरहेको छन्. म पनि कफी लिएर गएर त्यहीँ बसेर कफी पिउँछु. यहाँ बसिरहेछन् मेरो पुन्तली. हाई पुन्तली,
कता गलीको खै मामीलाई गल्ली नि हौ कठे कठे भएछ नि मामीको कफी हेर्नु न बेबी अल्सो वान्स कफी यतापट्टि फुल फुलिरहेछ अब बिस्तारै यहाँ पनि स्ट्यान्ड राखेपछि फुलै फुलै भरिन्छ अनि त्यही भएर चाहिँ यो चेयर चाहिँ सानो खाले व्हाइट चेयर मैले मगाएको छु कि त्यो राख्ने क्या चाहिँ सानो सानो खाले यो चाहिँ अलिक ठुलो छ अनि यहाँ राम्रो पनि देखेन यसलाई चाहिँ माथिको बाल्कनीमा बेडरुमको बाहिरपट्टिको बाल्कनीमा राख्नु पर्ला यहाँ चाहिँ अलि राम्रो खाले राख्नुपर्छ हुन त यो पनि नराम्रो त छैन त्यही भएर अझ राम्रो खाले राख्नुपर्छ यहाँ चाहिँ भुन्टु राजा भुन्टु मामीलाई हेर्ला नि यता यति हेर्ल्याउन यति हो क्या जाउली खाएको यति यो त हेर्दैन मेरो पङ्क्स कपाल काटेको छोरो मामीले कपाल काटेको यति हान्छु मनाइदिए मेरो छोरीलाई यता यता चाहिँ छोटो बनाउने होइन गाई चाहिँ यो मात्रै लामो बनायो यति मात्रै बाँध्रिने होइन कस्तो देख्छ होला नि खै छैन चिनअप गर त चिनअप लेट मी सी योर हेयर खै क्या हान्छौँ छ नि मेरो बेबी त भुन्टुली बच्चा यहाँ बचिला छन् मेरो भुन्टुली हाई भुन्टुली खै त हाई गलीको खै मामीलाई गल्ली नि हौ कठे कठे भएछ नि मामीको कफी हेर्नु न बेबी अल्सो वान्स कफी यतापट्टि फुल फुलिरहेछ अब बिस्तारै यहाँ पनि स्ट्यान्ड राखेपछि फुलै फुलै भरिन्छ अनि त्यही भएर चाहिँ यो चेयर चाहिँ सानो खाले व्हाइट चेयर मैले मगाएको छु कि त्यो राख्ने क्या चाहिँ सानो सानो खाले यो चाहिँ अलिक ठुलो छ अनि यहाँ राम्रो पनि देखेन यसलाई चाहिँ माथिको बाल्कनीमा बेडरुमको बाहिरपट्टिको बाल्कनीमा राख्नु पर्ला यहाँ चाहिँ अलि राम्रो खाले राख्नुपर्छ हुन त यो पनि नराम्रो त छैन त्यही भएर अझ राम्रो खाले राख्नुपर्छ यहाँ चाहिँ भुन्टु राजा भुन्टु मामीलाई हेर्ला नि यता यति हेर्ल्याउन यति हो क्या जाउली खाएको यति यो त हेर्दैन मेरो पङ्क्स कपाल काटेको छोरो मामीले कपाल काटेको यति हान्छु मनाइदिए मेरो छोरीलाई यता यता चाहिँ छोटो बनाउने होइन गाई चाहिँ यो मात्रै लामो बनायो यति मात्रै बाँध्रिने होइन कस्तो देख्छ होला नि खै छैन चिनअप गर त चिनअप लेट मी सी योर हेयर खै क्या हान्छौँ छ नि मेरो बेबी त भुन्टुली बच्चा सो बाबुरुमा चाहिँ अब यहाँ बस्दै कफी पिउँदै गर्छौँ आजको यो भ्लग चाहिँ एकदम अनौठो खाले छ कि तिन दिनको अलिअलि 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 खिचेको जस्तो मिठो विदाउट सुगर है अनि त्यो पनि अलिकति अलिकति खिचेको त्यो पनि इन्कम्प्लिट टाइपले के बच्चा बिरामी भइसकेपछि कस्तो हुन्छ अब इफ युर पेरेन्ट्स है तपाईँहरू आफै फिल गर्न सक्नुहुन्छ अब बाहिर आज वेदर त्यस्तो चक्कु घाम पनि लागेको छैन पानी पनि परिरहेको छैन सो यो राम्रो छ त्यही हो अब म कफी पिउँछु अनि बाबुको लागि चाहिँ अलिक अलिक रेडी छ अनि मेरो डिनर लन्च चाहिँ के खाने को खानु पर्ला त्यो सोचिरहेको छु मैले हिजो बेलुका डिनर पनि नगरेको छु भोक लागिरहेछ सो आजको यो भिडियो पनि अब एन्ड गर्छु मेरो पिल्टु दादालाई बाई भन्नु मनपर्छ कि सो थ्याङ्क यू सो मच फर वाचिङ बेबी बाई बाई गर्ने ल यता हेर एक्चुली थ्याङ्क यू सो मच फर वाचिङ सी यु अल इन नेक्स्ट भिडियो टिल देन टेक केयर बाई बाई खै त वेभ यर ह्यान्ड बाई बाई ल पट गर्ने बाबा है ल पट काट्यो ए बाई गाइज अनि जाँदा जाँदै एउटा कुरा भन्छु तपाईँहरू यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला सपोर्ट गरिदिनु होला है त थ्याङ्क यू सो मच बाई बाई ह्याभ अ गुड डे लाज अफ लभ